Hi, namaste everyone and welcome to my YouTube channel Cubic Plus. गएको साता चाहिँ मैले तपाईहरुलाई वाटरटनको पार्ट 2 प्रस्तुत गरेको थिएँ र आजको यस भ्लगमा चाहिँ म तपाईहरुलाई त्यसैको अन्तिम पार्ट 3 प्रस्तुत गर्दै छु र आजको यस भ्लगमा चाहिँ म तपाईहरुलाई रेड रकको विषयमा अपडेट गराउने छु। विशेषता भनेको चाहिँ त्यो रेड रक भएको ठाउँमा चाहिँ सबै चट्टानहरु चाहिँ अब रातो छ हैन, सबै एकदम रातो छ के त्यो चट्टानहरु सबै। र मैले चाहिँ त्यस्तो खालको ढुङ्गाहरु अथवा त्यस्तो चट्टानहरु चाहिँ पहिलो चोटी देखेको हैन, मलाई चाहिँ एकदम रमाइलो लाग्यो। र आजको ब्लग यदि तपाईहरुलाई मन पर्यो भने कृपया लाइक, कमेन्ट, शेयर गर्नुको साथै सब्स्क्राइब पनि गरेर मलाई सहयोग गरिदिनुहोस् ताकि त मैले अपलोड गरेको नयाँ भिडियोहरु यहाँले मिस गर्नु नै छैन। भन्दै आउनुहोस् भिडियो सुरु गरौँ। यहाँ पनि धेर थोर घुमघाम गरियो। अब सबैजना साथीहरु भोकाको जस्तो छ। अब चाहिँ हामी रेड रक भन्ने ठाउँमा गइरहेको छौं। हाम्रो सरले जति नै भोक लागे पनि हामीलाई चाहिँ आज गाइड गरेको हुनुहुन्छ। गाडी चाहिँ तुफान उडाइराख्नु भएको छ स्पिड लिमिट हेरेर हो। अब चाहिँ हामी एक ठाउँमा गएर चाहिँ बेला वन वे पनि पर्छ है, बेला बेला त्यो साइन नभएको ठाउँमा झोकिएको हो। यहाँ हेर्नुहोस् है त, यो सबै यो के आग लागि भएको कारणले गर्दाखेरि हैन अहिलेसम्म पनि पलाउन सकेको रहेछ हैन। यहाँ फुलहरु मात्रै फुलेको छ साइडमा है। ए अरु सबैतिर चाहिँ यसरी छ। कति मजाको डाँडाहरु देखिरहेको छ। त्यही माथि हैन बादलहरुले पनि कस्तो राम्रो सुहाएको के हेर्नु। र हामी चाहिँ यो बाटोमा हिँड्दा अलिकति ख्याल गर्नुपर्ने रहेछ है त। पुलिसहरु एकदम बढी हुन्छ किनभने यो 50 को बाटो छ हैन। अलिकति तलमाथि केही भइसक्दाखेरि पनि अब क्लियरेन्स गर्नु लागि धेरै गाह्रोहरु पर्छ हैन। त्यो भएर स्पिडको चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र पुलिस एकदम बाइकमा एकदम निगरानी राखिरहेको हुन्छ बाइकमा। र यदि यहाँनिर डडेलो नलाग्नु हो भने त है हरियोहरु देख्थ्यो, सल्लाहरु हुन्थ्यो होला, अर्कै सुन्दरता देखिन्थ्यो है यसको। यो इलाका सबै भेटेको भने 6 महिना लाग्ला आगो मार्न भनेपछि सोच्नु। त्यो त अब सिद्धि हो त। अब यो घाँस आउँछ, घाँस आएर तपाईको काहीँ हावाले चाहिँ बिजनहरु उडाएर लिएर आयो फेरि त्यहाँबाट चाहिँ गइरहेको छौं। पुग्न बाँकी नै छ तर जे होस् अब स्विजरल्यान्ड भन्दा कम छैन। त्यस्तै लाग्छ साच्चै। हेर्नु होला हैन डाँडा काँडाले यति मजाले सुहाएको छ यो ठाउँहरुलाई हैन। हामी चाहिँ अब स्विजरल्यान्डको कुराहरु गरिरहेको हुन्छौं नि कहिलेकाहीँ, यस्तो राम्रो छ रे उस्तो राम्रो छ रे। तर आज मलाई आफ्नै आफ्नै कन्ट्री पनि एकदम गर्व लाग्यो के आज यस्तो ठाउँहरु देख्दा ओर्दाखेरि चाहिँ हैन। जस सोच्थे के यस्तो डाँडा काँडा भएको त हाम्रो क्यानाडामा छैन होला जस्तो लाग्थ्यो के। तर अलिकति घुम्नु पर्ने रहेछ, ठाउँ छोड्नु पर्ने रहेछ के, अनि मात्रै देखिने रहेछ। यस्तो राम्रो ठाउँहरु रहेछ है रमाइलोसँगले। जस यसपालिको हाम्रो भ्याकेसन एकदमै फ्रुटफुल भइराखेको छ, एकदमै राम्रो है। सोचेको थिएन यतिसम्म यस्तो छ होला, यस्तो हुन्छ होला भनेर सोचेको चाहिँ थिएन हैन। हामीले सोचे भन्दा धेरै माथिको पायौं के यो ठाउँहरु। जस एकदम खुसी लागेको छ। यहाँनिर चाहिँ हैन अहिले हामी एकछिन रोकिएको छौं। कारण चाहिँ के रहेछ भन्दाखेरि उयो पर एउटा देख्नुभयो नि यहाँ कुकुर जस्तो परिगएको यो एउटा जनावर चाहिँ यहाँ देखा परेको रहेछ कि। अनि मान्छेहरु चाहिँ त्यसकै फोटो सोटो खिच्नु ओर्नुको लागि चाहिँ यहाँ अलिकति बाटो त जाम बन्द नपाउँछ, त्यही भएर चाहिँ अलिकति जाम भएको रहेछ यहाँनिर। म यहाँनिर रेड रक क्यानोन भन्नेमा आइपुगेको छु र यहाँ पनि एकदम राम्रो रहेछ भ्यूहरु हैन। म तपाईलाई देखाउँदै जान्छु है त। र यहाँनिर चाहिँ हैन मान्छेको हेर्ने भिडाभिड एकदमै बढी छ हैन। र एकपटक टिकट काटेर पसिसकेपछि हैन रेड रक क्यानोन पनि इन्क्लुड हुँदो रहेछ। पानीहरु पनि हेर्नुहोस् है त। यहाँ यति धेरै सफा छ पानी यहाँनिर चाहिँ हैन। यति धेरै यहाँनिर मानिसहरुको आवत जावत हुन्छ हैन। र पनि यो पानीहरु चाहिँ फोहोर छैन के, एकदम सफा देखिन्छ यहाँको पानीहरु। र यहाँनिर रेड रकमा हैन सबैतिर देख्नुभयो नि हैन, सबै रातो माटोले लिपेको जस्तो ढुङ्गाहरु देख्नुहुन्छ। तर यो रेड रक नै हो, यसको विशेषता नै यही हो। र यहाँबाट माथि मान्छेहरु भ्यू हेर्ने मान्छेहरु चाहिँ माथि छ नि।
बोट बिरुवाहरू होइन आग लागि भएर अहिलेसम्म पनि राम्रोसँग पलाउन सकेको छैन रहेछ। यहाँनिर चाहिँ एकदम ड्राई भइराखेको छ होइन, आग लागि भएको रहेछ। र म तपाईँलाई चाहिँ आग लागेको प्रुफ हो होइन भन्ने कुरा चाहिँ म देखाउन खोजिरहेको छु। यहाँनिर यो चाहिँ आग लागेको ठुटा हो होइन, यहाँ देखिराख्नु भएको छ अलिकति। यो सबै रुखमा हेर्नु सबै कालो भइरहेछ नि। र माथि हेर्नुहोस् है त, यहाँ अझैसम्म पनि हिउँहरू हिमालमा हिउँ छ होइन, र पक्लिसकिरहेको चाहिँ रहेन रहेछ यहाँनिर। अब चाहिँ हामी रेड रकलाई घुमिसकेर चाहिँ अब हामी फर्किँदैछौँ। र अब चाहिँ हामी यहाँनिर चाहिँ पकाइ खाने ठाउँहरू चाहिँ रहेन रहेछ। त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ हामी बाटोमा एक ठाउँ छ जहाँनिर चाहिँ पकाएर खान ओर्न मिल्छ, हामी त्यो ठाउँसम्म जाँदैछौँ। र आजको मौसम चाहिँ होइन घरि घाम लाग्छ, घरि एकदम पानी पर्ला जस्तो पनि हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ अलिकति स्ट्रेसमा पनि छौँ होइन। अब पानी परिगयो भने चाहिँ अब होइन पकाएर खानु ओर्नुको लागि हामीले एकदमै असुविधा हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले पनि अलिअलि पानीहरू चाहिँ छिटाइरहेको अवस्था चाहिँ छ। एकदम हुन्छ नि आकाशहरू कालो भएको जस्तो पनि देखिएको छ। अब हेरौँ है त कस्तो हुन्छ। र अहिले चाहिँ हामी खाना पकाउने ठाउँसम्म नै गइरहेको छौँ। खानापिनाहरू बनाउँदै थियौँ होइन, अचानक पानी पऱ्यो फेरि होइन। र एकछिन अहिले चाहिँ हामी यहाँनिर ब्रेक गरेर अहिले बसिरहेको छौँ। खै अब खाना पाक्छ या पाक्दैन त्यो चाहिँ थाहा छैन, धेर थोर अब कोसिस चाहिँ गरिरहेको छु। र पर चाहिँ हेर्नु होइन इन्द्रेणी यस्तो मजाले इन्द्रेणी लागेको छ यहाँनिर चाहिँ होइन। र हाम्रो खानाहरू चाहिँ अहिले पकाएको एकछिन यहाँ राखिराखेको छौँ होइन। सायद अब हाम्रो के अरे यहाँ चुला पनि पनि मरिसक्यो जस्तो लाग्दैछ। आकाशबाट है त पानी परेर हामीलाई चाहिँ अलिकति खानाहरू पकाएर खानको लागि धेरै डिस्टर्ब भयो होइन। अनि पानी रोकिएपछि चाहिँ हामीले फेरि खानाहरू पकाएर खायौँ। र अहिले चाहिँ हामी घरतर्फ नै लाग्दैछौँ। र आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र यदि मन पर्यो भने लाइक पनि गरिदिनुहोस्। साथै अब मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर सहयोग पनि गरिदिनुहोस् ताकि त मलाई थप हौसला मिल्नेछ।